महेन्द्रको टाइममा दरबारका भारदार कसको हिम्मत थियो महेन्द्रसँग बोल्ने? कसैको थियो? बिपीलाई दिएको भए सायद बिपीले मुलुकलाई एउटा अर्कै बाटा लैजानुहुन्थ्यो कि त्यो एउटा हाइपोथेटिकल कुरा हो। बिपी चाहिँ विलक्षण प्रतिभाको धनी थिए, मलाई नै राजा महेन्द्रले भने। त्यस्तो प्रधानमन्त्री पनि म पाउँदैन भनेर मसँग पृथ्वीनारायण शाहले मुलुक एकीकृत गरे। त्यसमा प्राण भर्ने काम, त्यसमा सास हाल्ने काम, त्यसमा मांसपेशी भर्ने काम सबै थोरै अवधि शासन गरे पनि महेन्द्रले गरे। माओसे तिमीले त मेरो संसारमा सबभन्दा नजिकको मित्रै राजा महेन्द्र भनेर कम्युनिस्ट खोज्न कहीँ जानु पर्दैन, राजा महेन्द्रलाई भेट भनेर कम्युनिस्टका नेताहरूले भनेको कुरा पनि सुन्न पाइन्छ। नेताहरूलाई भनेको। त्यसपछि केशरजंग दरबार छिरे। तिमीहरू के को कम्युनिस्ट? जाओ न, म असली कम्युनिस्ट त महेन्द्र हो भनेर भने। महेन्द्र राजा भएको समयमा तपाईँ मन्त्री भएको चाहिँ कति पटक थियो त्यो? म 24 देखि लिएर 27 सम्म मन्त्री। लगातार कि? लगातार 24, 25, 26, 27 4 वर्ष भयो नि त। 4 वर्ष महेन्द्रको मन्त्री भएर बिताउनु भयो। पार्टी खोल्ने बित्तिकै त्यसको नेताले चुनाव जित्नुपर्छ भन्ने त छैन नि, जनस्तरमा गएको हुनु पर्यो नि। काङ्ग्रेस गएको थियो? काङ्ग्रेस त गएको थियो नि, काङ्ग्रेस त घर घर पुगेको थियो नि। उहाँले युवाहरूमा केही त्यस्तो देखेर रोज्नुहुन्थ्यो अथवा सम्भावना देखेर अथवा के थियो त्यो उहाँसँगको त्यो क्षमता? युवाहरू भनेपछि उनी चाहिँ नि बढ्ता आकर्षित थिए। युवाहरूबाटै हुन्छ केही गर्न सकिन्छ भन्ने महेन्द्रमा भावना थियो। अझै राजा महेन्द्र अलि बाद दिएको भए तपाईँले भने जस्तो त्यो संविधान जारी हुन्थ्यो र 46 सालको लागि लड्नुपर्ने थिएन? हामी लड्नुपर्ने थिएन। अनि एम्बेसडर हुनुहुन्थ्यो भीमबहादुर पाण्डे, उहाँले भन्नुभयो मन्त्रीजी नेपाललाई दशा लाग्यो भन्नु। किन इन्दिरा गान्धीलाई मन्त्रीले नभेट्ने? यो के दिन देख्नु पर्यो हजुर? इन्डियाले त सक्छ त हामीलाई। नेहरू परिवारको र हाम्रो राजाहरूको साह्रै घनिष्ठ सम्बन्ध। महेन्द्रले राष्ट्रवाद, महेन्द्रले विदेशी हस्तक्षेप सहेनन्, मुलुकलाई असंलग्न रूपबाट राखे, संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाए, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको मेम्बर बनाए, सबै गरे त उनैले हो। भरिङबाट चढ्ने बित्तिकै राजा भरिङको टुप्पोमा आएर स्याबास नवराज, तिमी जस्तो 12-13 जनाहरू मान्छे भेटे त यो नेपाल बनाउन कति पनि बेर लाग्दैन मलाई भनेर तारिफ गरे। बिपीलाई धेरै गाह्रो रहेछ, महेन्द्रसँग पनि लड्नुपर्ने, कम्युनिस्टहरूसँग लड्नुपर्ने, मातृकासँग लड्नुपर्ने, पार्टीभित्रै लड्नुपर्ने, यति ठाउँबाट अवरोध हुँदाहुँदै पनि बिपीले त्यो बेला गरेको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? लडाइँ त बिपीले कतिसँग लड्नु पर्यो रहेछ? बिपीले कोहीसँग लड्नु परेको थिएन त्यो बेला। बिपीले एउटा दरबारसँग चाहिँ साँठगाँठ मिलाउनु पर्थ्यो। कम्युनिस्ट भन्ने फोर्सै थिएन त्यो बेला बिपीको टाइममा। उहाँको अगाडिपट्टि थियो, मेरो अलि पछिपट्टि कोठा थियो। राजाको कोठाभित्र पठाएपछि म आएर लुगा फेरेर डाङडाङ सुतेँ। रक्सी लागिसकेको छ आफूलाई। आधा घन्टापछि ढ्याक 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 नक भयो। फुवा आयो यति बेला ढोका खोलिदिँदा राजा महेन्द्र आफै फुत्तभित्र पसे र ढोका ढप्क्याउ भनेर हुकुम भयो, तिमीसँग रक्सी छैन? छ सरकार, निगाले सरकारबाटै बक्सिया हो। उहाँ फेरि व्हाइट हाउस मात्रै खाँदै। बिपीले राजालाई प्रजातन्त्रमा छोराले जुन केटी मन परायो त्यो केटीसँग बिहे गर्न दिइबक्सियोस् भनेर कन्भिन्स गरे चाहिँ हो। प्रधानमन्त्री एउटा पार्टीको जनवर्गीय सङ्गठनको कार्यक्रममा भाग लिँदै आर्मीले पक्राउ गर्यो, त्यो शोभनीय थियो? अब हेर्नुहोस्, त्यो कुनै भइसकेपछि के शोभनीय थियो? मान्छे थुन्नु शोभनीय हो? हामी लुडफानी गयौँ, राजा रानी उभिया थिए, दर्शन गरे। ए नवराज सरकार होइन, तिमीले त बिहे गरेछौ भर्खर, मलाई त बोलाउँदा पनि बोलाएनौ भनेर महेन्द्रले सोधे। मैले भने होइन सरकार, यो मेरो श्रीमतीबाट 4 छोरा छन्, तिनको व्रतबन्धमा बिहेमा म सेवकले सरकारलाई बोलाउँछु, सवारी हुनुपर्छ भनेपछि उनी दुइटै हाँसे, हामी पनि हाँस्यो। त्यस्तो ठट्टा गर्ने स्वभाव थियो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आज पुस 1 गते
2017 साल पुस 1 गते त्यसै पनि चर्चित छ राजा महेन्द्र र बिपीसँग जोडिएको पुस 1 गते किन महेन्द्रले जननिर्वाचित सरकारलाई भङ्ग गरेर त्यति मात्र होइन त्यो प्रजातन्त्र नै खारेज गरेर पञ्चायती व्यवस्थाको सुरुवात गर्नु पर्यो? के बाध्यता थियो महेन्द्रको? महेन्द्र र बिपी कोइराला बीचको सम्बन्ध के कस्तो थियो? अहिले जसरी व्याख्या गरिएको छ त्यो सत्य हो या होइन? राजा महेन्द्रले 2017 साल पुस 1 गते कु नगरेको भए के हुन्थ्यो? के का लागि राजा महेन्द्रले कु गरे र राजा महेन्द्र र बिपीलाई मिल्न नदिने तत्त्व को थियो? हामी यी र यस्तै विषयमा जान्न। राजा महेन्द्रलाई राम्रोसँग चिन्नुहुने तर पञ्चायती व्यवस्था सुरु भइसकेपछि राष्ट्रिय पञ्चायतको सदस्य हुँदै, राष्ट्रिय पञ्चायतको अध्यक्ष, जाँचबुझ आयोगको अध्यक्ष हुँदै मन्त्रीको समेत भूमिका निर्वाह गर्नुभएका पूर्व मन्त्री नवराज सुवेदीसँग यो विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म पूर्व मन्त्री एवं राष्ट्रिय पञ्चायतका अध्यक्ष नवराज सुवेदीलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। आज म अहिलेको समसामयिक राजनीतिको विषयमा केही कुरा गर्नेवाला छैन। आज म तपाईँसँग त्यो बेलाको इतिहास मात्रै कोट्याउने प्रयास गर्नेछु। राजा महेन्द्र कस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो? राजा महेन्द्रको बारेमा अहिले पनि व्यापक चर्चा हुन्छ। राजा महेन्द्रलाई कसरी लिनुहुन्छ तपाईँले? यो पुस 1 गतेको विषयलाई सम्झेर मैले तपाईँसँग कुरा गर्दा राजा महेन्द्र कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो? मैले यहाँबाट सुरु गरेँ। अब हेर्नुहोस्, राजा महेन्द्रको व्यक्तित्वको बारेमा अब मैले भनेर मात्रै पुरा हुँदैन होला। त्यसको बारेमा त अनुसन्धान हुनुपर्छ विस्तृत रूपमा। मैले जहाँसम्म चिनेको राजा महेन्द्र हो त्यतिको चतुर, राष्ट्रवादी, देशलाई कसरी अगाडि लैजाउँ भन्ने भावनाले ओतप्रोत भएको व्यक्तित्वको रूपमा म उहाँलाई चित्रण गर्न चाहन्छु। उहाँका धेरै गुणहरू छन्। अब ती गुणहरू वर्णन धेरै के गरौँ, तर उहाँ कस्तो हुनुहुन्थ्यो भने, कस्तो विलक्षण शक्ति भएको मान्छे भने, कोही मान्छे उहाँलाई भेट्न अगाडि गयो भने यसले यही कुरा गर्छ भन्ने उहाँले अगाडि नै त्यो मान्छे बोल्नुभन्दा पहिले नै त्यसको बारेमा उहाँलाई ज्ञान भइसक्थ्यो। त्यो क्षमता थियो उहाँ। त्यो क्षमता थियो। उहाँ राष्ट्रवादी त हुनुभयो र महेन्द्रीय राष्ट्रवाद भनेर अलिकति गलत ढङ्गले व्याख्या पनि गरे। उहाँ प्रजातन्त्रवादी चाहिँ हो कि होइन? डेमोक्रेट चाहिँ हो कि होइन? उहाँ डेमोक्रेट पनि हो अघि, तर डेमोक्रेट भन्दा पहिले उहाँ राष्ट्रवादी हो भन्छु म। उहाँलाई 24 घन्टा के थियो भने मेरो देश कसरी समुन्नत हुन्छ भन्ने भावना थियो। अब हेर्नुहोस्, अब 17 साल पुस 1 गते घटना घटाउने राजा कसरी डेमोक्रेट हुन्छ भन्ने पनि एक थरीको भनाइ छ। यसमा मेरो आफ्नै तर्क चाहिँ के छ भन्ने, नेपाल देशलाई एकीकरण गरिबक्स्यो बडा महाराज धिराज पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि। तर उहाँ एकीकृत गरेपछि उहाँको देहावसान भयो। तर त्यो स्केलेटन जुन नेपालको बनेको थियो त्यसमा प्राण भर्ने काम, रक्त सञ्चार गर्ने काम, त्यसमा मासु हाल्ने काम आदि इत्यादि पृथ्वीनारायण शाहबाट हुन पाएन र त्यसपछिका राजाहरूले गर्न सकेनन्। त्यसपछि आपसमा कलह, राजाहरूमा पनि फेरि राणाहरूको अर्को चकचकी सुरु भयो आदि इत्यादि गर्दा नेपाल देश त बन्यो, तर त्यो देशमा चाहिने कुरा अर्थात् मैले भन्नु खोजेको चाहिँ अब धर्म, संस्कृति, साहित्य, कला, विकास मुलुकको आदि इत्यादि कुरा त्यो स्केलेटनमा हाल्ने काम चाहिँ कसले गर्यो भनेदेखि राजा महेन्द्रले गरिबक्स्यो। उहाँको शासनकाल एक त थोरै थियो, 9-10 वर्षको भयो, भए पनि उहाँले यो छोटो अवधिमा धेरै धेरै काम गरिबक्स्यो। अहिलेसम्म
त्यति कसैले पनि गर्न सकेको छैन। न पञ्चायतले गर्न सक्यो, न अहिलेको बहुदलीय व्यवस्था। ती 32 वर्ष भइसक्यो, केही पनि भयो। त्यही महेन्द्रले हालेको, त्यो स्केलेटनमा हालेको जो प्राण छ, त्यही प्राणले नेपाल धानिरहेको छ। अब नि त्यो महेन्द्रले हालेको प्राणमा आउनुभन्दा अगाडि म तपाईँलाई कहाँ जान्न चाहेँ भने 2007 सालमा प्रजातन्त्र आयो, सम्झौता भएको थियो नेपालमा संविधान सभाको चुनाव गराउने। राजा त्रिभुवन पनि त्यहाँ राजी हुनुभएको, बिचमा अनेक खिचातानी भए। त्यो संविधान सभाको चुनाव खासमा कसले चाहेको थिएन र त्यो संविधान सभाको चुनाव त्यो बेला हुन पाएन। पछि 15 सालमा पनि संविधान सभाको चुनाव गर्ने भन्दा संसदीय चुनाव भयो। त्यो संविधान सभाको चुनाव रोक्ने चाहिँ को थियो? हेर्नु, संविधान सभाको चुनावको बारेमा एक लाइन, एक शब्द 7 सालमा त्रिभुवन सरकारको जो सम्बोधन छ त्यसमा परेको छ। तर त्यो न त्यसको मर्म राजाले बुझेको थियो, न त्यो गर्ने त्यो बेला देशमा स्थिति थियो। यो कताबाट हालियो? न इन्डियाले चाहेको थियो, इन्डियाले पनि चाहेको थिएन। भनेपछि मैले सुनेसम्म त्यो बेलामा इन्डियाको एडभाइजर आएको थियो अरे त्रिभुवन सरकारलाई एडभाइस गर्नुको निम्ति, त्यसले हाल्यो भन्छन्। तर अब यसले हाल्यो उसले हाल्यो एक्ज्याक्टली कुरा मलाई म भन्न अथेन्टिकली भन्न सक्दिनँ। तर त्यो बेलामा संविधान सभाको, अहिले त संविधान सभाको मतलब देखिया छैन, त्यो बेला 7 सालमा कहाँबाट आयो होला? केही पत्ता पाउन सक्नु भएन तपाईँले? पत्ता पाउन सकिनँ मैले। तर त्यो छल्दै छल्दै त्रिभुवनपछि महेन्द्रको पालासम्म पनि हुन सकेन। महेन्द्रले पनि संसदीय चुनाव गर्न इच्छा नराख्दै बाध्य भएर गर्नु पर्यो भन्ने थियो नि 15 सालमा। के हो त्यो? होइन, त्यो होइन, राजाले चाहेकै थियो मैले बुझेसम्म। अघि बरु संविधान सभाको चाहिँदैन भनेर त बिपीकै स्टेटमेन्टहरू भेटिन्छ नि ठाउँ ठाउँमा। तर संविधान सभा बिपीले चाहिँदैन भन्नुको मतलब चाहिँ मोहन शमशेरले अहिले नै गर, म प्रधानमन्त्री भएको बेला संविधान सभाको चुनाव, पछि राजा आयो भने के हो तिमीलाई चाहिँ यो हुने म देख्दैन, तिमीलाई राजाले यसै गरी फसाउँदै जान्छन् भन्दा बिपीले हुँदैन भन्दै जाँदा पछाडि त्यो परिणाम भोगेँ मैले भनेर भनेको छ नि त। फेरि हेर्नुहोस्, अब यो कसले के भन्यो, अब यतातिर नजाउँ। अघि बिपीले अहिले संविधान सभा होइन बरु जनरल इलेक्सनै होस् भनेर त स्टेटमेन्टै दिएको। ल ठिक छ, त्यसो हो भने बिपी र मातृकालाई मिल्न नदिने भारत भनेर आएको छ। नेहरूले बिपीलाई प्रधानमन्त्री हुन नदिने, राजाले बिपीलाई प्रधानमन्त्री बनाउन नचाहने, नेहरूलाई नै भारतले चाहने, अनि यो खेलखण्डमा बिपी अलिक कोपभाजनमा पर्या भन्ने आउँछ। यो के थियो? यो हेर्नुहोस्, अब यो यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि यो महत्त्वाकाङ्क्षाको लडाइँ हो। बिपी र महेन्द्र, बिपी र मातृका बाबुको। मातृका बाबु पनि प्रधानमन्त्री हुन खोज्ने, बिपी पनि प्रधानमन्त्री हुन खोज्ने। त्यही पदको निम्ति दाजुभाइमा डिफ्रेन्सेस भयो। अनि त्यसमा अब त्यो बेलामा अब बिपी अलि ठाडो स्वभावको, स्ट्रेट बोल्नुपर्ने मान्छे। अब मातृका बाबु डिप्लोमेट, एकदम भारी डिप्लोमेट मान्छे। अब इन्डियालाई पनि ठाडो भन्दा त चिप्लो मान्छे नै मन पर्यो होला। त्यो त बेग्लै कुरा छ। त्यो बेला म पोलिटिक्समा छुइनँ। अब म जे होस्, भारतले बिपी र मातृकाको झगडामा खेल्यो र त्यसमा ज्ञानेन्द्रले के अरे महेन्द्रले अलिकति मौकाको फाइदा उठाउनु भयो भनेर कहीँ कतै लेख्या पढ्न पाइन्छ, हो कि होइन त्यो भनेर? अब महेन्द्रलेसँग के अब महेन्द्रबाट बिपी मातृका बाबुले पनि के फाइदा लिनुभयो र? महेन्द्रको उदय हुने बित्तिकै त मातृका बाबुले त प्रधानमन्त्रीबाट हट्नु पर्यो। तर फेरि पछि बन्नु पर्यो नि त, बने होइनन् र? होइन, त्यसपछि टङ्कप्रसादजी भए, त्यसपछि केआई सिंह भए, त्यसपछि सुवर्ण शमशेरको। त्यसो हो भने महेन्द्र र त्रिभुवनको के थियो सम्बन्ध? अलिकति उहाँहरूको बिचमा पनि तिक्तता थियो रत्नलाई बिहा गर्ने विषयमा। महेन्द्र र उसको बारेमा चाहिँ तिक्तता थियो। के हो त्यो तिक्तता? अरू कुरामा होइन, बिहा गर्ने कुरामा। रत्नलाई बिहा गर्न खोज्दाखेरि तर त्यो चाहिँ अब सबैले बुझेको कुरा हो।
अब यो तपाईँले धेरै कोट्याएर त्यो कोट्याउने भन्दा पनि म के जान्न चाहे भने बिपीले त्यो बिहा गरिदिनलाई त्रिभुवनसँग कुरा मिलाएको, महेन्द्र र बिपीको पहिला सम्बन्ध एकदमै राम्रो भएको, यदि रत्नलाई बिहा गर्न नपाउने भने म युवराजबाट राजीनामा दिएर काङ्ग्रेसकै सदस्यता लिन्छु भनेर महेन्द्रले भनेको कुरा भनेर उल्लेख गरेको त्यो त किताबमै आएको छ नि। सत्य हो नि त्यो कुरो टु सम एक्सटेन्ट साँचो हो। बिपीले राजालाई प्रजातन्त्रमा छोराले जुन केटी मन परायो त्यो केटीसँग बिहे गर्न दिइबक्सियोस् भनेर कन्भिन्स गरे चाहिँ हो बिपीले नै हो। अनि बिपीको बेडरुममा समेत महेन्द्र सुतेको भन्ने आयो युवराज हुँदा। अनि त्यस्तो राम्रो सम्बन्ध भएको बिपी र महेन्द्रको 17 साल पुस 1 गते चाहिँ के कुरा मिलेन र चाहिँ नि महेन्द्रले त्यो एक्सन लिनु पर्यो बिपीमाथि? के हो खास त्यो? अब म जान्न खोजेँ त्यहाँ हो। अब हेर्नुहोस्, अब त्यो बेला दुईटासँग नजिक भए त यही हो भन्थे अघि, म पनि अब दुइटैको नजिक भए थिइनँ। तर हेर्नुहोस्, अब एउटा कुरो के भने त्यो बेलाको समाज आजको जस्तो समाज थिएन, अशिक्षित समाज थियो। राजा महेन्द्रलाई चाँडै देशको डेभलपमेन्ट होस् भन्ने भावना थियो। अब उहाँलाई लाग्यो जस्तो लाग्छ मलाई, पार्टी सिस्टमबाट अब हामी अगाडि तुरुन्तै त्यो फास्ट रूपबाट जान सक्दैनौँ भन्ने परेको हुनाले पनि उहाँले पुष्य गतेको घटना घटाइबक्सेको हुनसक्छ। अर्को कुरो व्यक्तित्वको टकराव पनि हुनसक्छ। बिपी र महेन्द्रको व्यक्तित्वको बिपी आफ्नै रूपबाट डेभलप गर्न खोज्ने, महेन्द्र आफ्नै रूप मेरै टाइममा डेभलपमेन्ट होस्, मेरै नाउँ होस् भन्न चाहने होलान् कि हो भन्ने चाहिँ तपाईँले के पाउनुहुन्छ त्यति बेला? होलान् जस्तो लाग्छ। अब हो भन्न त अब सकिँदैन। त्यसो भए नि, जस्तो बिपी नेपाली काङ्ग्रेस त्यति बेला सबैभन्दा ठुलो पार्टी भन्ने सबैलाई थाहा नै थियो, तर महेन्द्रले त्रिभुवनको देहावसान पछाडि बिपीलाई प्रधानमन्त्री बनाउन किन रुचि नदेखाउनु भएको? कहिले टङ्क प्रसादलाई बनाइदिनु भयो, कहिले चाहिँ केआई सिंहलाई बनाइदिनु भयो, पछि बिपीकै आग्रहमा सुवर्ण शमशेरलाई बनाइदिनु भयो र चुनाव सुवर्ण शमशेरबाट भयो। बिपीलाई प्रधानमन्त्री बनाउन चाहिँ किन महेन्द्रको इच्छा नजाग्यो? के थियो त्यहाँ त्रास? अब हेर्नुहोस्, अब व्यक्तित्वसँग सबै डराउँछन् नि त। भनेपछि बिपीको व्यक्तित्व अलिकति माथि नै हो नि त। यिनीहरू तपाईँले नाउँ लिएको मान्छे भन्दा त बिपी त व्यक्तित्वमा त माथि नै हो नि। तिनीहरू त्यो बिपीसँग खेल्नुभन्दा अरूसँग खेल्न सजिलो। बिपीकै पार्टीको सेकेन्ड म्यान सुवर्ण शमशेर त उहाँहरूको दरबारको नाता पनि भएको, त्यस कारणले खेल्न सजिलो पनि। यिनै सब यही कुराले महेन्द्रलाई अलिकति चतुर मान्न सकिन्छ, किनभने बिपीलाई यो कुराले मात्रै होइन, यस्ता मूलक कुराले मात्रै के हुन्छ र। महेन्द्र चतुर कस्तो भने महेन्द्रको टाइममा हेर्नुभयो भने विदेश नीति जो महेन्द्रको टाइममा हाइटमा पुगेको थियो, अहिले त केही छैन। महेन्द्र अमेरिका जाँदा आइजनहावर राष्ट्रपति एयरपोर्ट लिन गएको छ। महेन्द्र बेलायत जाँदा रेलवे स्टेसनमा रेड कार्पेट बिछ्याएर के अरे त्यहाँकी महारानी एलिजाबेथ आफै लिन गएकी छन्। त्यो व्यक्तित्व आज तपाईँले खोजेर पाउनुहुन्छ नेपालको? त्यो त नेपाललाई गरे हो नि। त्यो बेला नेपाल सञ्चालन गर्ने राजाको व्यक्तित्वको प्रभावले सब भएको थियो। त्यति मात्रै होइन, यो असंलग्न परराष्ट्र नीतिको जो प्रवर्तक थिए 5 जना मध्ये 1 जना महेन्द्र हुन्। महेन्द्र, नेहरू, अन्क्रुमा, यस्ता नासेर, टिटो यस्ता भएर त्यो असंलग्न परराष्ट्र नीतिको थर्ड वर्ल्डको आइडिया ल्याउने मध्येको 5 जना मध्येको 1 जना महेन्द्र हुन्। महेन्द्रको व्यक्तित्वको के कुरा? महेन्द्र र नेहरूको सम्बन्ध कस्तो थियो? म त राम्रो थियो भन्छु। अनि नेहरू चाहिँ बिपीले प्रधानमन्त्री भएको हेर्न चाहन्नथे, किनभने बिपीको व्यक्तित्व यो सानो देश, बिपीको व्यक्तित्व अन्तर्राष्ट्रिय सोसलिस्ट पार्टीको बिपी चाहिँ उपाध्यक्ष भइसकेका मान्छे, त्यो व्यक्तित्व चाहिँ अन्तर्राष्ट्रियकरण भयो भने म छायामा पर्छु भन्ने नेहरूलाई डर थियो रे हो? त्यो होइन होला। किन त्यसरी लेख्छन् त किताबहरूमा? मान्छे अब नेहरू पनि मरे, बिपी पनि मरे,
तर्क जे गर्दै पनि त हुन्छ नि। तर नेहरूले मलाई त्यस्तो लाग्दैन। नेहरूले चाहिँ मातृकालाई प्रधानमन्त्री बनाउनु, बिपीलाई नबनाउनु भनेर राजा महेन्द्रले लेखेको चिठी नै सार्वजनिक भयो नि त। होइन, अब त्यो त त्यही हो। अब दुईजनामा मैले अघि नै तपाईँलाई भनिसकेँ नि, ठाडो स्वभावको, स्ट्रेट स्वभावको बिपी। अब उहाँ वर्ता डिप्लोमेट मातृका बाबु भनेपछि ठाडो मान्छेसँग भन्दा त चिप्लो मान्छेसँग पुरा गर्न सजिलो भयो नि त। अब त्यो 2015 साल फागुन 7 गतेदेखि सुरु भएको आम निर्वाचनको कुरा गरौँ न। राजा महेन्द्रले त्यो निर्वाचन गर्न मन थिएन। उनी चाहिँ देशभरिको सबैको माहौल बुझेपछि कुनै पनि पार्टीको बहुमत पुग्दैन, यिनीहरूलाई फेरि खेलाउन पाइन्छ, लडाउन पाइन्छ भन्ने हिसाबले मात्रै महेन्द्र राजाले चुनाव गर्न निर्णयमा पुग्नु भएको भन्ने सुन्नमा आउँछ, लेखेको पढ्न पाइन्छ। के थियो त्यो? हेर्नुहोस्, अब त्यो चाहिँ नि एउटा कुरा, राजा चुनावभन्दा पहिले राजा मेची महाकाली सब ठाउँ पैदल हिँडेर गए महेन्द्र अघि। उहाँको एनालाइसिस सायद कुनै पार्टीको पनि बहुमत आउँदैन भन्ने थियो कि थियो जस्तो मलाई पनि लाग्छ अघि। तर अब चुनाव त गर्नै पर्ने थियो, चुनाव नगरी त नहुने थियो उहाँलाई। त्यस कारणले अब यो हङ पार्लियामेन्ट हुन्छ भन्ने दृष्टिकोण पनि हुनसक्छ राजा महेन्द्रको। चुनाव भयो, अब एब्सोल्युट मेजोरिटी आयो। आएपछि अब सायद राजाले मैले अघि नै भनिहालेँ नि, दुईटाको व्यक्तित्वको टक्राउ हो। अब यसको पछाडि यही नै हो भनेर त कसैले पनि तर परिकल्पना थिएन कि कुनै पार्टीको बहुमत अथवा अझै 2/3 आउला भन्ने। त्यस्तो लाग्छ मलाई पनि। अनि त्यही भएर नै उहाँले चुनाव गर्न तयारी गर्नुभयो, रेडी हुनुभयो भन्ने कुरा आयो। होइन, चुनाव गर्न त रेडी नै थिए नि राजा। चुनाव कमिसन बनिसकेको थियो, अनि चुनाव गर्ने सरकार बनिसकेको थियो। चुनाव गर्ने सरकार त तपाईँको पहिलेदेखि बन्दै आए। टङ्कप्रसादको पनि सरकार चुनाव गर्न आयो, केआई सिंहको पनि आयो, मातृकाको पनि आयो, कसैले सकेनन्। सुवर्ण शमशेरले चाहिँ सके। अनि त्यो भइसकेपछि नि जति पार्टी थिए नि त्यति बेला, पार्टीका प्रमुखहरू बिपी कोइराला बाहेक कसैले चुनाव जितेनन्। त्यो चाहिँ के हो? पुष्पलालले चुनाव हारे, केशर जङ रायमाझीले चुनाव हारे, अरू पार्टीका प्रमुखहरूले, टङ्कप्रसाद स्वयं चुनाव हारे। त्यो चाहिँ के भएको? अब हेर्नुहोस्, त्यो बेला त्यस्तो ऊ नै थिएन नि, त्यो के अरे पार्टीहरू। यस्ता पार्टीहरू थिए र कम्युनिस्ट पार्टीहरूमा पार्टी भनेको 2-3 ठाउँमा थियो। देशवाइज त उनीहरूको सङ्गठनै नभएको, टङ्कप्रसादजीको पार्टीको सङ्गठनै थिएन, अरू पार्टीको सङ्गठनै थिएन। त्यस कारणले आउने कुरा त सङ्गठन पार्टी खोल्ने बित्तिकै त्यसको नेताले चुनाव जित्नुपर्छ भन्ने त छैन नि। जनस्तरमा गएको हुनु पर्यो नि। काङ्ग्रेस गएको थियो, काङ्ग्रेस त गएको थियो नि, काङ्ग्रेस त घर घर पुगेको थियो नि। त्यही भएर काङ्ग्रेसको बिपी कोइरालालाई पनि चुनाव हराउन दिलबहादुर श्रेष्ठलाई जसरी स्वतन्त्रबाट उठाइयो नि मोरङमा, त्यहाँ पनि दरबारको खेल थियो। दरबारले पैसा मनग्गे खर्च गरेको थियो, तर सम्भव भएन भन्छन् नि। हो, पैसा खर्च गरे अरे होइन। हेर्नुहोस्, अब त्यसै आउन दिनुभन्दा काउन्टर दिउँ भनेर दिलबहादुरलाई दरबार भनेपछि, दरबार भने के राजा मात्रै हुन्छ र? मामुली एउटा कर्मचारी पनि त दरबारै हुन्छ नि। कसैले उचालिदियो होला, उठ्यो होला त त्यसमा। अब तर पछि उहाँलाई गृहमन्त्री बनाइयो, काङ्ग्रेस सक्नलाई उहाँलाई प्रयोग गरियो, दरबारले प्रयोग गर्यो भन्छन् नि त। होइन, काङ्ग्रेस त सकिएको पुसेको चाहिँ सकिएको थियो नि। उहाँ गृहमन्त्री त त्यसपछि हुनुभयो नि। किन चाहियो? बचे खुचेको पनि सक्नुपर्ने थियो नि त। त्यो होइन बाबु, त्यो होइन। दिलबहादुरजी राजभक्त राष्ट्रवादी मान्छे हो, त्यस कारणले राजाले बक्स्यो। त्यसो भए त्यो चुनाव भइसकेपछि बिपी कोइरालालाई प्रधानमन्त्री बनाउन किन त्यति लामो समय लाग्यो राजालाई? जस्तो कहिले सुवर्णतिर खेल्ने, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने सुवर्ण शमशेरलाई भेटेपछि बिपीले किन तपाईँले सरकार गठन गर्नुहुन्न, हामीले यत्रो 2/3 ल्याइसक्यौँ भनेर जाँदाखेरि चाहिँ नि बिपीलाई तपाईँलाई नै यो प्रधानमन्त्री बनाउने, सुवर्णजी त अलि तपाईँ जति हुनुहुन्न, कमजोरै हुनुहुन्छ, युवा हुनुहुन्छ, तपाईँ बनाउँछु भन्ने। अनि बिपीले प्रधानमन्त्री चाहिँ नबनाइदिने किन हो फेरि त्यति बेला? 1.5 महिनासम्म उहाँले चाहिँ फागुनमा भएको चुनावको जेठमा आएर प्रधानमन्त्री बनाउनु परे चाहिँ किन हो? होइन, हेर्नुहोस्, अब किन हो त म जवाब दिने कन्डिसनमा छैन। तर अब राजाले त्यो बेला खेल्न खोजे भनेदेखि अलि इजी मान्छे प्रधानमन्त्री भएर आओस् भन्ने थिङ्किङ हुनसक्छ। सुवर्ण मोर इजी भयो उहाँलाई बिपी भन्दा, होइन? त्यस कारणले हुनसक्छ।
तर बिपीको जुन सपना थियो नि, एउटा दुनो गाई होस्, एउटा घर होस्, एक हलको गोरु होस्, एक हल गोरुले जोत्ने खेतबारी होस्, त्यस्तो, अनि त्यसपछि वीरता उन्मूलनको कुरा बिपीले गरेका कुरा, ती कुराहरूलाई महेन्द्रले साथ दिएको भए आज देश स्वर्ग हुन्थेन? किन नदिनु भयो? के थियो बिपीले गरे गडबड चाहिँ के थियो त्यति बेला? होइन, बिपी महेन्द्रले किन गरेन र? पुसे गते पछि पनि महेन्द्रले वीरता उन्मूलन गरे आफैले। जमिनमा हदबन्दीमा सिलिङ लाए। यहाँका धनी धनी जग्गा धनी बालाहरू कयौँ मान्छे त हार्टफेल भएर मरे। मोहियानी हकको व्यवस्था गरेनन्। मुलुकी ऐन ल्याए। जातभात त्यही बेला 21 सालमै महेन्द्रले मास्या हो। यी कुराहरू बिर्सिने कुरा त छैन। हेर्नुहोस्, त्यस कारणले यस्ता कुराहरू उनले, मैले भनेको नि, अझ औलो उन्मूलनको के अरे शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा राजा महेन्द्रको टाइममा जे जति भयो त्योभन्दा अहिले त नयाँ त केही देखिएन। तर डेमोक्रेसीमा उहाँको इन्ट्रेस्ट चाहिँ किन नभएको? जस्तो आबादिक निर्वाचन, अनि दलीय प्रतिस्पर्धा, लोकतन्त्र, दल खोल्ने बहुदलको जुन किसिमको अहिलेको अवस्था छ, त्यो किन उहाँले रुचि होइन? अब धेरै कुरामा उहाँले 10 वर्षमा सुधार गरिसकेका थियो। त्यसपछि प्रजातान्त्रिक रूपबाट अब यो जाओस् मुलुक भन्ने भएरै उहाँले त संविधान तुरुन्त त्यही मर्नुभन्दा एक दिन बाँचे भए त त्यही बेला डेमोक्रेटिक संविधान लागू भइसकेको थियो। यो त दुनियाँलाई। तर राजा त्रिभुवन जुरिजमा औषधि उपचार गर्न गएको बेला उहाँलाई चाहिँ जुन जिम्मा दिएको थियो कार्यवाहक राजा, उहाँले प्रधानमन्त्री हटाएर केआई सिंहलाई किन बनाउनु भएको? प्रधानमन्त्री टङ्कप्रसादलाई हटाएर त्यस्तो गर्नुभएको रहेछ नि त। अब हेर्नुहोस्, टङ्कप्रसाद होइन, मातृकालाई हटाएर, मातृका र उहाँको त्यति राम्रो थिएन भन्ने सुने अब मैले। अब पछि फेरि पञ्चायत आएपछि उहाँले मातृकालाई बोलाएर तिमी अमेरिकामा गएर सुधार सम्बन्ध भनेर एम्बेसडर बनाएर अमेरिका पठाउनु भयो है। अब यो अलि बढी महत्त्वकाङ्क्षा, अरूको नाम नआओस्, अरूको चर्चा नहोस्, म अलि बढी चर्चामा आउनुपर्छ, म शक्तिमा खेलिराख्नुपर्छ भन्ने खालको स्वभाव हो राजा महेन्द्रसँग? मलाई त त्यस्तो लाग्दैन। होइन भने राजा बाउ उपचार गर्न गएको बेला प्रधानमन्त्री हटाइदिएर बाडाङ बुडुङ त्यही बेला प्रधानमन्त्री हटा होइन, बाउ मरिसकेपछि अनि हटा त, पछि हटा। उहाँ त्रिभुवन हुँदाखेरि यहाँ गभर्मेन्ट चेन्ज भयो होइन। त्यसो भए राजा महेन्द्रले 2017 साल पुस 1 गतेको कदम नचाल्या भए के हुन्थ्यो आज? त्यो यसै भन्न सकिँदैन थियो। त्यति बेला सिक्किम हुनुभन्दा पहिला नेपाल सिक्किम हुन्थ्यो भनेर भन्छन् नि। त्यो पनि सम्भावना थियो धेरै। कसरी भन्नु? अब सिक्किम कसरी भयो त्यसरी हुन्थ्यो भने लेन्डु अहिले त 40 कति वर्ष भयो, 30-60 वर्षपछि आएर नेपालको हालत के हुने हो भन्ने स्थितिमा हामी पुगेका छौँ। सिक्किमै हुने हो कि भुटान मात्रै हुने हो भन्ने स्थितिमा अहिले देश छ भनेपछि त्यो बेलामा के हुन्थ्यो तपाईँ हामीले बिपी लेन्डुक भन्ने बिपी नै हुनुहुन्थ्यो कि को हुन्थ्यो त्यो बेला? अब उहाँ नै बिपी त लेन्डुक हुँदैन थियो, बिपी त राष्ट्रवादी मान्छे हो। अनि के डर? तर एकजनाले गरेर बिपीले गरेर हुन्थ्यो र? को थियो त त्यस्तो डर लाग्दो? कोही निक्लिन्थ्यो होला नि त, कोही निकाल्थ्यो होला नि त। तपाईँलाई अहिले यो थियो भन्ने कुरा त आएन, कोही पनि निकाल्न सक्थ्यो नि। तर राजा महेन्द्रलाई बिपीले महेन्द्रको पक्ष ल्याएर त्रिभुवनसँग डेमोक्रेसीमा छोरालाई बिहे गर्न दिनुहोस् भन्दाखेरि यो कति कस्तो छ भन्ने कुरा चाहिँ तिमीले पछि थाहा पाउँछौ। बिपी यो त मेरो छोरो हो, मैले भोगेको छु, महेन्द्र कस्तो छ भन्ने परेपछि थाहा पाउला भने ठ्याक्कै भएछ है बिपीलाई। तपाईँले पढे जस्तो मैले पनि पढेको थिएँ, हो कि होइन मलाई थाहा छैन बाबु। पढ्न चाहिँ मैले पनि त्यही कुरा पढे हो। सत्य होइन? मलाई त लाग्दैन खै, लेखेको छ किताबहरूमा छन्। अब एउटा हाइपोथेटिकल कुरा गरौँ न त, बिपीलाई अपदस्थ नगरेर त्यो डेमोक्रेसीलाई अगाडि जान दिइरहेको भए 46 सालमा फेरि लडाइँ गर्नुपर्ने थिएन होला, 36 सालमा। त्यो चाहिँ एउटा हेर्नुहोस्, बिपीलाई दिएको भए सायद बिपीले मुलुकलाई एउटा अर्कै बाटामा लैजानुहुन्थ्यो कि, त्यो एउटा हाइपोथेटिकल कुरा हो। अघि राम्रो गरेर लैजान पनि सक्नुहुन्थ्यो, बिग्रिन पनि सक्थ्यो।
त्यस कारणले अब त्यो राजाले के सोचेको थियो। तर बिपीलाई धेरै गाह्रो रहेछ, महेन्द्रसँग पनि लड्नुपर्ने, कम्युनिस्टहरूसँग लड्नुपर्ने, मातृकासँग लड्नुपर्ने, पार्टीभित्रै लड्नुपर्ने, यति ठाउँबाट अवरोध हुँदै पनि बिपीले त्यो बेला गरेको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? लडाइँ त बिपीले कतिसँग लड्नु पर्यो रहेछ? बिपीले कोहीसँग लड्नु परेको थिएन त्यो बेला। बिपीले एउटा दरबारसँग चाहिँ साँठगाँठ मिलाउनु पर्थ्यो। कम्युनिस्ट भन्ने फोर्सै थिएन त्यो बेला बिपीको टाइममा। कहाँ थियो कम्युनिस्ट? 4वटा सिट भएर कम्युनिस्टले फर्काउँथ्यो बिपीलाई, छोड्नु थियो। विरोधी भन्ने त कोही पनि थिएन। मातृका थिए नि त, मातृकाले मातृका कहाँ थिए? मातृका एउटा पार्टी खोलेर अलग्गै बसेका थिए। उनीको के अब उनीको केही थिएन, मातृकासँग केही थिएन। मातृका त फोर्सै थिएन त्यो बेला। त्यस कारणले उनले कोहीसँग लड्नु परेको थिएन। उनले म्यानेज गर्नुपर्ने चाहिँ दरबार मात्रै थियो। त्यो किन सकेनन्? त्यो त अब खै भगवान् जानुहोस्। अदृश्य शक्तिको खेल थियो। अदृश्य शक्ति भने तपाईँले कता? भारतले थिएन। पश्चिमा पनि थिए। पश्चिमा अहिले पो पश्चिमा भन्छन्। त्यो बेला पश्चिमा त दूर दराज थियो। त्यसो भए मलाई भनिदिनुहोस् त, त्यो 2015 सालको आम निर्वाचनपछि बिपीको ठाउँमा सुवर्ण शमशेर प्रधानमन्त्री बनेको भए, जहाँ सुशीला कोइरालाले बिपी कोइरालालाई प्रधानमन्त्री बन्न नदिँदै जबरजस्ती बनेको देखियो। यदि सुवर्ण शमशेर प्रधानमन्त्री बनेको भए के हुन्थ्यो? राजाले यस्तो कु गर्थे त्यति बेला? अब त्यो पनि हाइपोथेटिकल कुरा हो। बिपी नै हुनुपर्थ्यो, बिपी नै हुनुभयो। अब त्यो दुईटाको महेन्द्र र बिपीको मैले अघि नै भनिहालेँ नि, व्यक्तित्वको झगडा हो। अब त्यो होइन, सुवर्ण शमशेरलाई प्रधानमन्त्री दिएको भए व्यक्तित्वको झगडा त हुन्थेन नि? खोइ अब त्यो यसै भन्नु। त्यसो भए काङ्ग्रेसमा लागेका मान्छेहरू, महामन्त्री भइसकेका मान्छेहरू, शक्तिशाली पदमा बसेका मान्छेहरू, तुलसी गिरी, विश्वबन्धु थापा, तपाईँ स्वयं काङ्ग्रेसबाट राजनीति गरेको मान्छे, तपाईँ पञ्चायतको चुनाव लडेपछि जबरजस्ती पञ्चायती व्यवस्थामा प्रवेश गर्नुभएको भन्ने मैले भेटाएँ। तपाईँ मामाको घरमा गएको बेला तपाईँले चुनाव उठाइयो प्रधान पञ्च, त्यसपछि तपाईँ पञ्चायतमा प्रवेश गरेको। तपाईँहरू जस्ता मान्छेलाई राजाले बिपीबाट खोजेर अनि खोसेर पञ्चायत चलाएका हुन्? के हो त्यो वास्तवमा? किनभने सबै काङ्ग्रेसी थिए। अब हेर्नुहोस्, अब गतिला मान्छेलाई लिन खोजे राजाले, त्यो त जसले पनि खोज्छ नि, खोज्दैन? जसले पनि खोज्छ। गतिलो मान्छे देख्यो भने आफ्नो नजिक लिएर त्योबाट काम लिने त यो नेचुरल कुरा हो, प्राकृतिक कुरा हो। तर बिपीलाई किन धोका दिनुभयो तपाईँहरूले? म त विद्यार्थी थिएँ त्यो बेला, नेभी सङ्घ पनि थिएन। म डेमोक्रेट विचारधाराको विद्यार्थी मात्रै हो, म काङ्ग्रेसको मेम्बर पनि होइन। अब जहाँसम्म अब किन धोका दिए गिरीले, विश्वबन्धुले भन्ने कुरो त उनीहरूले नै जवाफ दिन सक्छन् बाबु। मैले यदि ती मान्छेहरू महेन्द्रले नपाएको भए, नबोकेको भए, 10 वर्षमा महेन्द्रले जुन काम गर्नु भने राजा महेन्द्रले, राष्ट्रियताको कुरामा भनौँ, विकासको, उद्योग कल कारखानाको कुरामा, त्यो सम्भव थियो कि थिएन? उनीहरू नभए अरू निक्लिन्थे नि, अरू आउँथे होलान्। तर उनीहरूले काम गर्न मौका पाए, त्यति मात्रै हो। अब महेन्द्रले मान्छे नै भेट्दैन भन्ने कुरो थिएन। महेन्द्रको त्यो एउटा चमत्कारिक क्षमता चाहिँ के थियो? जस्तो तपाईँ 52 वर्षमा लगभग रिटायर हुनुभयो। धेरै जसो युवाहरूलाई महेन्द्रले बोकेको त्यो बेलामा उहाँले युवाहरूमा केही त्यस्तो देखेर रोज्नुहुन्थ्यो अथवा सम्भावना देखेर, अथवा के थियो त्यो उहाँसँगको त्यो क्षमता? युवाहरू भनेपछि उनी चाहिँ नि बढ्ता आकर्षित थिए। युवाहरूबाटै हुन्छ, केही गर्न सकिन्छ भन्ने महेन्द्रमा भावना थियो। त्यसैको फल मलाई पनि उहाँले च्याप्या हो। अनि त्यो पुस 1 गतेको तपाईँ विद्यार्थी हुनुहुन्थ्यो, कुनै सङ्केत सन्देश केही थियो महेन्द्रले कु गर्दैछन् अथवा केही हुँदैछ भन्ने? बाहिर त केही थिएन अघि, हजुर, तर काङ्ग्रेसभित्रै थ्रेड थियो। महेन्द्रले गएर नेपालगञ्जमा भाषणै गरेका थिए नि केही दिन पहिले। यो कुरा सुवर्ण शमशेरलाई थाहा थियो अरे हो? पुस 1 गते कु? त्यही भएर त भागे। बिपीलाई थाहा थिएन? बिपीलाई पनि शङ्का थियो भन्छन्। प्रधानमन्त्री एउटा पार्टीको जनवर्गीय सङ्गठनको कार्यक्रममा भाग लिँदै आर्मीले पक्राउ गर्यो, त्यो शोभनीय थियो? अब हेर्नुहोस्, त्यो कुनै भइसकेपछि के शोभनीय थियो? मान्छे थुन्नु शोभनीय हो? अब त्यो सम्मेलन थरबार लैजानु शोभनीय कहाँबाट हुन्छ त? भए पनि त्यो त एक्सनको कुरा हो। एक्सन हुँदाखेरि यी सब कुरा गौण हुने हो, केही होइन। अनि राजा महेन्द्रले कु गरेर जसरी चाहिँ बिपी कोइरालालाई
जेलमा हाल्नुभयो अथवा काङ्ग्रेसमाथि प्रतिबन्ध लगाइयो अथवा दलहरूमाथि नै प्रतिबन्ध लगाइयो, त्यो बेलामा कम्युनिस्टहरूको धारणा चाहिँ के थियो? कम्युनिस्ट अरू पार्टी अब गोर्खा दल थिए नि, मैले तपाईँलाई भनिहालेँ नि, अरू पार्टी नै थिएन। एक दुईवटा सिट लिएर बस्ने अहिले जस्तो कम्युनिस्टको 4 सिट ल्याएको थियो कम्युनिस्टले त्यति बेला, ल्याएको थियो, त्यति हो। अहिले जस्तो कम्युनिस्टको हाउसै जम्मै कम्युनिस्टको मय छ, त्यस्तो थिएन नि। यिनीहरू त शक्ति नै होइन त्यो बेला 17-18 सालमा। अब राजा महेन्द्रले त्यो कु गरिसकेपछि 10 वर्षको समय भयो नि। 10 वर्षको समयमा अझै राजा महेन्द्र अलि बाँधिएको भए तपाईँले भने जस्तो त्यो संविधान जारी हुन्थ्यो र 46 सालको लागि लड्नुपर्ने थिएन? हामी लड्नुपर्ने थिएन। संविधान डेमोक्रेटिक संविधान आउँथ्यो भोलिपल्टै, अघि अब 46 साल त होइन त्यो। त्यसपछि मलाई त कन्फिडेन्स थियो केही समयपछि बिपी नै प्राइम मिनिस्टर हुने मैले लक्षण देखाएको थिएँ, है। अब बिपी र राजाको कुरा भइराखेको थियो, अर्कै सिचुएसन। यो बिपी राजालाई मिल्न नदिने तत्त्वहरू चाहिँ को हुन्? कोही होइन तत्त्व। इन्डिया त भन्न खोज्नु भयो तपाईँले, इन्डिया दरबारभित्रका भारदारहरू भन्छन् नि। महेन्द्रको टाइममा दरबारका भारदार कसको हिम्मत थियो महेन्द्रसँग बोल्ने? कसैको थिएन। तर एउटा कुरा त्यो लेखेको कुरा पढ्या हो मैले, साँचो हो कि होइन, केआई सिंह प्रधानमन्त्री बन्नुभयो नि, डाक्टर केआई सिंह। मेरो पहिलो प्रायोरिटी भनेको चुनाव र दोस्रो प्रायोरिटी भनेको भ्रष्टाचारको अन्त्य भन्नुभएको छ उहाँले। अनि उहाँले चुनाव पनि गर्न सक्नु भएन। भ्रष्टाचार कहाँबाट हुन्छ भनेर खोज्दै, भ्रष्टाचारको मूल खोज्छु भनेर खोज्दै जाँदा त दरबारको मूल गेटमा पुगे भनेर उहाँले लेख्नु भएको छ क्या। त्यस्तो हुन्थ्यो त्यति बेला? के हो त्यो? त्यो बेला दरबार न सिंहदरबार कहीँ पनि भ्रष्टाचार थिएन। अनि कसरी मूल गेट, दरबारको मूल गेटमा पुग्नुभयो त डाक्टर केआई सिंह? केआई सिंहको स्वभाव अनुसार लेखे होला, बोले होला। त्यो कुनै तर्कसङ्गत, कुनै युक्तिसङ्गत कुरा बोल्ने गर्ने मान्छे नै होइनन् केआई। कस्तो खालको हुनुहुन्थ्यो? मेरो त त्यति भएन। उनको लास्ट टाइममा हाउसमा हुँदाखेरि एक दुईपटक भेटे हो, है। म उहाँको क्यारेक्टरको बारेमा त्यति। बिपी कोइराला चाहिँ कस्तो हुनुहुन्थ्यो, तपाईँलाई कस्तो लाग्थ्यो? बिपीसँग मेरो खास भेटै भएन। एक दुई पटक बिपीलाई भेटे हो उहाँको टुरमा जाँदाखेरि। बिपी चाहिने एउटा, अब राजा महेन्द्रले भनेअनुसार बिपी चाहिँ विलक्षण प्रतिभाको धनी थिए। मलाई नै राजा महेन्द्रले भने त्यस्तो प्रधानमन्त्री पनि म पाउँदिनँ भनेर मसँग। अनि त्यस्तो विलक्षण प्रतिभाको धनी र फेरि म त्यस्तो प्रधानमन्त्री पाउँदैन भन्ने थाहा हुँदाहुँदै किन उहाँले उपयोग गर्न सक्नु भएन त त्यो मान्छेलाई? खोइ के थियो महेन्द्रको कमजोरी? अब उहाँलाई सोध्नुपर्ने प्रश्न तपाईँले मलाई सोध्नुभयो, उहाँ मरिहाल्नुभयो, कसले दिने तपाईँको प्रश्नको जवाब? अब महेन्द्रको धेरै प्रशंसा हामीले गऱ्यौँ नि। उहाँको मान्छे त 32 लक्षणले युक्त त भगवान् पनि हुन्नन्। महेन्द्रका केही कमी कमजोरी पनि थियो होला नि। के थिए महेन्द्रका कमी कमजोरी? हेर्नुहोस्, म मन्त्री भएको मान्छे, अब उहाँको कमजोरी, व्यक्तिगत कमजोरी त के थिए मलाई थाहा थिएन। तर उहाँले हामीले काम गर्दाखेरि विलक्षण शक्ति भएको मान्छे उहाँ। कुनै कमी कमजोरी देख्नु भएन? मैले चाहिँ केही पनि देखिनँ। अलि बढी भोगियो त? बढी, अब बढी नै थिए उनी त्यही रूपबाट तारिफ गर्न लायक मान्छे। तर उनी आफूलाई चाहिँ हेर्नुहोस्, म एउटा घटना भन्छु तपाईँलाई। 26 सालमा म उद्योग वाणिज्य मन्त्री थिएँ। राजाको अध्यक्षतामा 5 जना हामी मन्त्री थियौँ। गेहेन्द्र बहादुर पहिलो मन्त्री हुनुहुन्थ्यो, त्यसपछि म, गिरिप्रसाद बुढाथोकी, शैलेन्द्र कुमार उपाध्याय, शम्भु प्रसाद ग्यावाली, हामी यति 5 जना मात्रै मन्त्री थियौँ। अर्थ सचिव हुनुहुन्थ्यो भेगबहादुरजी। एक दिन भेगबहादुरजीले मलाई के भन्नुभयो भने, ए हजुर, यो त अनर्थ भयो। यो एउटै व्यक्तिहरूले, दुईटा परिवारले 5-6 करोड वर्षको पैसा खाइराखेका छन् हेरेर। अब यो राजस्वमा आउनुपर्ने पैसा इन्डिभिजुअल खल्तीमा गयो। हजुरले राजालाई कन्भिन्स गरिदिने हो भने केही मुलुकलाई फाइदा हुन्थ्यो भन्नु। कुरो के रहेछ भने, यो ड्युटी फ्री सब भन्छन् नि, त्यो जम्मा 2 जनाले पारेछ अथाह। त्यसमा कुनै हिसाब किताब पनि छैन, जति ल्याए पनि हुने। एम्बेसीमा जाने ड्युटी फ्रीका सामानहरू या दरबार जाने या सबै 2टा परिवारले ल्याएर छ।
त्यो 6-7 करोड रुपियाँ नाफा गरेर उनीहरू खाँदो रहेछ। अनि मलाई भेगबारजीले भन्नु मलाई थाहा थिएन र नि त म कुरा गर्छु महाराजसँग भने एक दिन अनि बेलुका मैले महेन्द्र सरकारलाई सरकारको राजमा एउटा अन्याय भयो भने के भयो यो 6-7 करोड रुपियाँ दुईवटा परिवारले खाएछन् सरकार भने के को खाए त्यसरी ड्युटी फ्री सब अनि तिमीले भन्न खोजेको के त सोधिबक्छु मैले भने यो चाहिँ नेसनलाइज गर्नु पर्यो यो नेसनल ट्रेडिङ अन्तर्गत ल्याउनु पर्यो सरकार र यो पैसा बच्छ यो राजस्वमा जान्छ हेर्न र तिमीले ठुलै कुरो आँटेछौ यो कसको हो तिमीलाई थाहा छ मलाई थाहा छैन सर एउटा चाहिँ मेरो प्रमुख सैनिक सचिवको हो अर्को चाहिँ मेरो प्रमुख सचिवको हो हमसमान सरदारको को एउटा दुकान रहेछ शेरबहादुर जर्नेल मल्लको अर्को दुकान रहेछ अब यी मान्छेसँग तिमी भिड्न सक्छौ सोधिबक्छु मैले भने सरकारको निगाह हुन्जेल म सक्छु मुलुकलाई फाइदा हुन्छ भने म आँट गर्छु सरकार म हुन्जेल त ठिकै छ म गएपछि तिमीलाई के छ नि महेन्द्रले मलाई भने सरकारै नभएपछि मलाई किन चाहियो मन्त्री ठिकै छ सरकार भने त्यसो हो भने 15 दिनपछि म पोखरा आउँछु तिमीले पोखरामा ठाडो प्रस्ताव लिएर आउनु म पास गरिदिन्छु अनि त्यो प्रस्ताव बनाएर मैले खल्तीमा हालेँ पोखरामा गयौँ हामी क्याबिनेट मिटिङ गर्न क्याबिनेटको मिटिङ सकिएपछि मैले भने सरकार मेरो एउटा ठाडो प्रस्ताव छ के छ त्यस्तो जरुरी ल पढेँ त्यो नेसनलाइज गर्ने नेसनल ट्रेडिङ अन्तर्गत त्यो चलाउने अनि यी दुइटै दुकानमा लाछाप लाउने तुरुन्त भन्ने थियो अब शेरबहादुर पनि ती थियो हमसमान त क्याबिनेट सचिव लेखेर बसिराखेको थिए राजा महेन्द्रले ल यिनले भनिहाले यो पास गरिदियो मलाई अरूले पनि भनेका छन् ल पास गरिदियो ल अहिले नै सिल गर्नु भनेर त्यसरी त्यो के अरे नेसनल ट्रेडिङ अन्तर्गत त्यो ड्युटी फ्री सप मैले ल्याएको कि राजा महेन्द्रको हिम्मतले अरू कुनै त्यस्तो तपाईँसँग त्यो हुन्छ नि एउटा स्मृतिमा आइराख्ने राजा महेन्द्रसँगका तपाईँका क्षणहरू त्यो सम्झिने क्या एकदमै तपाईँलाई अहिले पनि राजा महेन्द्र सम्झ्यो कि त्यो तपाईँको मानस पाटलमा आइहाल्ने त्यस्ता केही छन् विस्मृति केही एकदमै धेरै होलान् हुन त तर सम्झन लायक र दर्शकले भन्न लायक अनि एउटा त मैले यो त भइहाल्यो यो त मन्त्री परिषदको भयो है अब एकपालि उहाँले मलाई लिएर सवारी भयो 70मा एक्सपो 70 भन्ने ओसाकामा भएको थियो है ओसाकामा एक्सपो 70 भएको थियो ओल्डको त्यसको उद्घाटन राजा महेन्द्रबाट नेपाल डेका दिन गर्ने भनेर म मन्त्रीमा म सचिवमा यदुनाथ खनाल हामी दुईजनालाई सवारी लैबक्छु त्यो 3टा मुडुको थियो यहाँबाट ब्याङ्ककबाट जापानबाट बर्मा अनि 15-20 दिनमा फर्क्यौँ हामी त्यो एक्सपो 70 ओसाकामा हेरिसकेर फर्केपछि हङकङमा राज भयो राजा 5 दिन राजा महेन्द्रलाई 2 ठाउँ साह्रै मनपर्ने पूर्वमा हङकङ पश्चिममा दिल्ली यो 2टा ठाउँ चाहिँ नि उहाँ 2-3 दिन जाँदाखेरि बस्ने नै दिल्ली पनि उहाँलाई खुब मनपर्ने अनि हङकङमा एक दिन चाहिने म यदुनाथजी र सच्चे कुमार पहाडी डाक्टर हामी 3 जना मेरो कोठामा बसेर ड्रिङ्क गर्दैथ्यौँ है ड्रिङ्क गऱ्यौँ अनि यदुनाथ गुरुले के भन्नु भने आज चाइनिज खाना खाउँ मन्त्रीजी भन्नु हस् त्यही होटलको त्यो इन्टरकन्टिनेन्टल होटल नाउ बिर्से त्यो होटलको माथि 27-28 तलामा चाइनिज रेस्टुरेन्ट रहेछ त्यहाँ गएर हामीले खायौँ खाइसकेर हामी उठ्न पनि बेला हुन लागेको थियो राजा रानी अनि धीरेन्द्र र शेरबहादुर साहब
4जना ठ्याक्क आए उनीहरू पनि चाइनिज खान आएर छन्। अनि त्यसपछि हामी अनि लसक्क नदेखे जस्तो गरेर तल झर्न खोज्यो। तल गेटमा पुगेपछि जर्नेल शेरबहादुर दौडिँदै आउनुभयो। मन्त्रीजी सरकारबाट हुकुम भएको छ आउनु रे। अब टन टिलपिल लागिसकेको छ। अनि ल जाउँ भनेर अनि गएँ। नवराज तिमी पनि खान्छौ होइन सकेर हामी 3जनाले त डिनर गरिसक्यौँ। त्यसो भए हुस्की एउटा ल्याऊ सरकार। अब राजाले भनेपछि नाइ भन्नु खाना खाएर फेरि हुस्की खानु पऱ्यो। एक पेक हुस्की लिए। त्यसपछि उठ्यौँ हामी। उहाँको अगाडिपट्टि थियो, मेरो अलिक पछिपट्टि कोठा थियो। राजाको कोठाभित्र पठाएपछि म आएर लुगा फेरेर डाङडाङ सुतेँ। रक्सी लागिसकेको छ आफूलाई। आधा घन्टापछि ढ्याक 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 नक भयो। फुवा आयो यति बेला ढोका खोल्दा राजा महेन्द्र आफै फुत्तभित्र पसे र ढोका ढप्क्याउ भनेर हुकुम भयो। तिमीसँग रक्सी छैन? छ सरकार निकाले सरकारबाटै बग्सिया हो। उहाँ फेरि व्हाइट हर्स मात्रै खाँदै। अनि मैले फ्रिजबाट पानी निकालेँ, व्हाइट हर्स हुस्की ल्याएँ। अब दुइटैले उहाँलाई हालेपछि त मैले पनि खानु पर्यो। उहाँले आफै हाल्नुभयो? होइन, मैले हालेँ। उहाँलाई टक्राएँ। त्यसपछि मैले तिमी पनि ल्याऊ भन्ने भयो। मैले लिएँ। गर्दा गर्दा 1 बोतल छ। दुईजनाले? अब करिब 2 भइसक्यो। 2 साढे 2 बजे होला। त्यो बेला उहाँले धेरै कुरा गर्नुभयो। उहाँले मैले त्यो मेरो किताबमा पनि अलिअलि लेखेको छु है। नेपाल राजनीतिमा डाक्टर गिरीको, सूर्यबहादुरको, कीर्तिनिधिको सबको बारेमा मलाई सोध्नु। बिपीको बारेमा पनि भन्नु? बिपीको बारेमा त्यही दिन मलाई भने हो। बिपी जस्तो प्राइम मिनिस्टर नभएर मैले पाउँदिनँ। अब त म कति बाँच्ने हुँ थाहा छैन, कति प्राइम मिनिस्टर मेरा हुने त्यो पनि थाहा छैन। तर त्यतिको गतिलो प्राइम मिनिस्टर संसारलाई देखाउन लागेको अर्को हुँदैन। गुनासो चाहिँ को प्रति थियो उहाँको ती बनाएका प्रधानमन्त्रीहरूमा? त्यस्तो थिएन। त्यस्तो गुनासो गरे होइन। मसँग त गरिबसेन। अनि त्यहाँबाट अनि शेरबहादुर आए फेरि। अनि राजालाई भने सुनाएर मसँग के गरे मन्त्रीजी हो 3 बज्न लाग्यो भने राजाले नै जाऊ म आउँछु अब भनेर पठाइबस्यो गयो। एउटा त्यो अविस्मरणीय क्षण छ कि। अर्को के छ भने त्यही ट्रिपमा यहाँबाट ब्याङ्कक गयौँ क्या। ब्याङ्कक गएको ब्याङ्ककको राजाले उहाँलाई 5 दिनको निम्ति पर्सनल पाहुना बोलाएको। व्यक्तिगत रूपमा दरबारमै राखेका थियो। हामी सबै त्यहीँ बसेका थियौँ। अनि एक दिन पथैया बिच जाने प्रोग्राम रहेछ। पथैया बिच अब तीको राजाले व्यवस्था गरेर हामी पथैया बिच गयौँ। 3 घन्टा 3.5 घन्टा लाग्थ्यो त्यहाँ ब्याङ्ककबाट पथैया पुग्नलाई। त्यो बेला अहिले त अझ बाटो पनि राम्रो बनाएको छ भन्ने सुने। अनि पथैया पुग्ने बेला सबै गाडी रोकिए गाडी। किन रोकिए भने मैले। अनि दौडिँदै आउनुभयो यदुनाथ सचिव, परराष्ट्र सचिव। बडा अप्ठ्यारो भयो हजुर, के गर्ने भन्नु। के भयो गुरु भने यो तेल सक्यो सबै गाडीमा, $400 चाहियो भन्छ त्यो चिफ अफ प्रोटोकल। के गर्ने हजुर? जिम्मालाई हाल्नुहोस्। 400 दिएपछि त्यो कुनै गाडीमा पेट्रोल पनि हालेन। ती गाडी आफै चले। बेलुका राजाले मलाई यता आऊ, त्यो आज दिउँसो गाडी किन रोके पथैया पुग्ने बेला सोधिबस्यो। यसो भयो सरकार। $400 माग्यो, मैले दिएँ। सरकारलाई सोध्ने टाइम भएन। के गर्यौ? सस्तैमा पटेछ तिम्रो। यी त भाका घुसिया छन् भनेर महेन्द्रले भने। त्यो पनि एउटा
स्मरण लागेको क्या त्यस्तो त्यस्तो धेरै छन्। अनि व्यक्तिगत कस्तो थियो उहाँको? जस्तो हुन्छ नि अलिकति पर्सनालिटीमा डर लाग्दो अथवा अलिकति खुलेर बोल्ने अलि घुलमिल हुने टाइपको कस्तो टाइपको हुनुहुन्थ्यो उहाँ? हुन्छ नि एउटा उहाँको व्यक्तित्वले गर्दाखेरि मान्छे परैबाट बोल्न नसक्ने टाइपको। तपाईँ त्यस्तो थिएन, ठट्टा गर्नुपर्ने महाको ठट्टौलो रमाइलो हुनुहुन्थ्यो? रमाइलो स्वभाव थियो। वीरेन्द्रको बिहेको भोज थियो दरबारमा, भोज थियो। अनि मेरो स्वास्नी अलि सानो कदकी, हामी अहिले त अब दुब्लै छ, ऊ बेला झन् दुब्ली थिए। हामी लोडी खानी गयौँ, राजा रानी उभिया थिए, दर्शन गरे। नवराज सरकार होइन, तिमीले त बिहे गरेछौ भर्खर, मलाई त बोलाउँदा पनि बोलाएनौ भनेर महेन्द्रले सोधे। मैले भने होइन सरकार, यो मेरो श्रीमतीबाट 4वटा छोरा छन्, तिनको व्रतबन्धमा बिहेमा म सेवकले सरकारलाई बोलाउँछु, सवारी हुनुपर्छ भनेपछि उनी दुइटै हाँसे, हामी पनि हाँस्यो। त्यस्तो ठट्टा गर्ने स्वभाव थियो। अब गीत सङ्गीतको कुरा गर्ने भने त उहाँ आफै गीत लेख्ने मान्छे, तरी गाउनु पनि हुन्थ्यो? खोइ गाएको त मैले सुनिनँ है। गीत सङ्गीतमा त भयङ्कर। कहिलेकाहीँ यो 15 अगस्त हुन्छ नि, हजुर, इन्डियन एम्बेसीले राजा महेन्द्र वीरेन्द्रको टाइमसम्म पनि थियो, पञ्चायतभरि थियो, त्यहाँ चाहिने तबला वादकहरू, हार्मोनियम वादकहरू, या बाजाहरू, कोही गाउने गवैयाहरू अगस्त 15 होइन हो तिनीहरूको स्वतन्त्रता दिवसमा बोलाउने। अनि राजाका मन्त्रीहरूलाई मात्रै बोलाएर राति प्रोग्राम हुन्थ्यो एम्बेसीमा। एक दिन त एउटा उसमा 4 बजिसक्यो, तबला वादक आएको, के नाउँ पनि मैले बिर्सेँ, नामुद मान्छे थिए। राजा सुनेका छन् मक्कसँग 3 बजे 3:30 बजेसम्म तबला वादन सुनेर बसिरहन्, त्यस्तो सङ्गीत प्रेमी। अनि छोराहरूसँग उहाँको कस्तो हुन्थ्यो सम्बन्ध? जस्तो वीरेन्द्र ज्ञानेन्द्रसँग राम्रै थियो, छोराहरूसँग 3टै छोराहरूसँग राम्रो थियो। अब वीरेन्द्र अलिक सोझो छ भनेर मैसँग हुकुम भएको थियो, सोझो छ, अब के गर्ने हो म पछि भन्ने त्यो चिन्ता उहाँले गर्नु? त्यो चिन्ता पनि किन पञ्चायत यसले टिकाउन सक्छ कि सक्दैन भन्ने उहाँलाई चिन्ता थियो? त्यो चाहिँ हुकुम भएन। सोझो छ मेरो छोरो, यो राजा भएपछि यसलाई अरूले खेलाउने हुन् कि भन्ने चिन्ता चाहिँ। ज्ञानेन्द्र र धीरेन्द्रप्रति कस्तो थियो उहाँको? ठिकै थियो। अब त्यस्तो कमेन्ट मसँग। तपाईँ कति पटक मन्त्री हुनुभयो महेन्द्र राजा भएको समयमा? तपाईँ मन्त्री भएको चाहिँ कति पटक थियो त्यो? म 24देखि लिएर 27सम्म मन्त्री लगातार कि? लगातार 24, 25, 26, 27, 4 वर्ष भयो नि त। 4 वर्ष महेन्द्रको मन्त्री भएर बिताउनु भयो। उहाँका केही गुनासो थिए? कस्तो गुनासो? तपाईँहरूसँग मैले भनेको जसरी काम गर्न सकेनौ, मेरो चाहिँ स्पिडमा तिमीहरू अगाडि बढ्न सकेनौ, मेरो योजना यो थियो भन्ने गुनासो कहिले गर्नुभयो कि? मसँग त त्यो गुनासो थियो। तपाईँ कामबाट सन्तुष्ट हुनुहुन्थ्यो? मेरो एउटा उदाहरण, 27 सालमा म चाहिँ नै इन्डियासँग ट्रिटी गर्न गएँ दिल्ली। अघि दिल्ली गएको, इन्दिरा ट्रिटी फेल गर्यो, 3 दिन बस्यौँ, ट्रिटी फेल गर्यो। मसँग भेगबहादुर अनि यदुनाथ खनाल, पुष्करनाथ पन्त र सरदार भीमबहादुर पाण्डे, हामी यतिजनाको डेलिगेसन थियो है। ललित नारायण मिश्रा भन्ने मेरो उतापट्टिको मन्त्री, काउन्टर पार्ट, उसँग कुरा गर्दा भोलि गर्ने भन्छ। तेस्रो दिन आएपछि, ल मन्त्री जी अभी नहीं होगा, हम काठमाडौँ आएंगे, आप और हम बैठेंगे, वहीं टीटी करेंगे भनेको। अच्छा, तब तो हम अब आज ही जाते हैं। नहीं, आपको तो मैडम ने बुलाया है, मैडम गांधी ने बुलाया है, आपसे मिलना चाहती हैं। अनि मैले भने, ए मन्त्रीजी, मैडम गांधीलाई भेटेर टीटी हुन्छ? वो तो नहीं होगा। तब हम क्यों मिले, क्यों उनको तकलीफ दें? अनावश्यक में वो इतना बिजी प्राइम मिनिस्टर को हम जब
हमारा टीटी नहीं होगा तो हम दर्शन करने के लिए टीटी जब होगा तब हम काठमांडू से आएंगे मैडम को मिलने के लिए, उस टाइम मिलाइए, अभी नहीं, अभी तो हम घर चले। म उठेर हिँडेँ है। अब मेरा टोलीका मान्छेहरू थर्कमान भए इन्दिरा गान्धीलाई नभेट्ने। त्यहाँबाट आयौँ, हल तिहारको दिन छ, आएर एकछिन तास खेल्यौँ, तास खेल्न पनि मन लागेन। अनि एम्बेसडर हुनुहुन्थ्यो भीमबहादुर पाण्डे, उहाँले भन्नुभयो मन्त्रीजी नेपाललाई दशा लाग्यो भन्नु। किन इन्दिरा गान्धीलाई मन्त्रीले नभेट्ने, यो के दिन देख्नु पर्यो हजुर? इन्डियाले त सक्छ त हामीलाई। यसर्थ साहब मेरो प्रधानमन्त्री पनि होइन, मैले भेट्न टाइम मागे पनि होइन, मैले उहाँलाई भेटेर म स्वर्ग जाने पनि होइन, मेरो देवी पनि होइन, मैले तिनलाई किन भेट्ने? ल मैले भेटिनँ, मेरो आत्माले मानेन, मैले भेटिनँ भने भन्न चाहिँ भित्र मनमा अब दरबारमा के कति कुरा पुग्ने हो। अब यो जागिर गए बेगबारजी, मेरो त जागिर भोलि चट त्यस्तो हुँदैन हजुर भन्नु हो उहाँले। तैपनि राति राजीनामा पत्र लेखेर खल्तीमा हाले अनि हामी यो प्लेन चढेर एयरपोर्ट आयौँ। मलाई पक्कै छ अब एम्बेसडरले कुरा लगाइसके, दरबारले मलाई एयरपोर्टबाट यसो हेर्छु, ल्यान्ड गरेपछि त्यहाँ त गेहेन्द्रदेखि लिएर क्याबिनेटका सबै मन्त्री, सचिव, सहसचिव, एम्बेसडर सबै फुलको माला लिएर लाइन लागेर तपाईँले स्वागत गर्न, मेरो स्वागत गर्न। स्वागत भइसकेपछि गेहेन्द्र बहादुर हुनुहुन्थ्यो डिफ्याक्टो प्राइम मिनिस्टर, उहाँले भन्नुभयो नवराज आएपछि सोझै दरबार लिएर आउनु, क्याबिनेट बस्नुपर्छ, हुकुम भएको छ हिँड्नुहोस् दरबार जाउँ भनेर दरबार गए। त्यो बिल्डिङ भत्कायो अघि, पहिले क्याबिनेट पस्ने बित्तिकै देब्रेपट्टिको बिल्डिङमा क्याबिनेट रुम थियो। भरिङबाट चढ्ने बित्तिकै राजा भरिङको टुप्पोमा आएर स्याबास नवराज, तिमी जस्तो 12-13 जना अरू मान्छे भेटे था, यो नेपाल बनाउन कति पनि बेर लाग्दैन मलाई भनेर तारिफ गरे। धेरै खुसी हुनुभएछ त? धेरै खुसी भएछ। के भने सबैले यसले नवराजले गल्ती गर्यो भनेर पारे, उहाँले चाहिँ यो राष्ट्रवादी काम गर्यो, यसले मलाई जाने बेला हुकुम भएको थियो तिमी नडराइकन नेगोसिएट गर्नु, यहाँ म छु हुकुम भएको थियो। त्यही हो मलाई ऊर्जा त बल मिल्या त त्यही हो। त्यहाँबाट राति 11 बजे राजाले भोलि उद्योग वाणिज्य मन्त्री आउँदा क्याबिनेट फर्स्ट क्लाससम्मका कर्मचारी सबै एयरपोर्टमा गएर स्वागत गर्नु भनेर दरबारले उर्दी गरिदिएछ र भोलिपल्ट हामी 8 बजे आउँदा सबै पुगे। त्यस्तो त्यस्तो थियो। अनि राजा महेन्द्र र इन्दिरा गान्धीको सम्बन्धको बारेमा नि कुरा गर्छन्, टसल थियो भन्छन्, के थियो उहाँहरूको? टसल थियो? हेर्नुहोस्, एउटा टसल त के भने हेट एन्ड लभ एन्ड हेट भन्छन् नि, त्यस्तो सम्बन्ध। त्यस्तो सम्बन्ध नेहरू परिवारको र हाम्रो राजाहरूको साह्रै घनिष्ठ सम्बन्ध है। अब तपाईँलाई कतिको थाहा छ, इमर्जेन्सी लागू भएपछि इन्दिरा गान्धीले चुनाव हारिन् नि, त्यो बेला इन्दिरा गान्धीको लाइफमै थ्रेट आयो है। हाम्रो राजाहरूले इन्दिरालाई तिमी नेपाल आएर बस, सेक्युरिटी हामी दिन्छौँ, हामी तिमीलाई राख्छौँ भनेर अफर गरेका थियो। भनेपछि यिनीहरूको गान्धी परिवार र नेहरू परिवारको साह्रै क्लोज सम्बन्ध, साह्रै क्लोज। त्यही हो, त्यो सम्बन्ध राम्रो थियो। चीनसँग पनि राम्रै हो, राजा महेन्द्रको माओ सेतुङसँगका कुराहरूको पनि चर्चा हुन्छ, राम्रै थियो भन्ने कुरा हुन्छ। माओ सेतुङले त मेरो संसारमा सबभन्दा नजिकको मित्रै राजा महेन्द्र भनेर, कम्युनिस्ट खोज्न कहीँ जानु पर्दैन, राजा महेन्द्रलाई भेट भनेर कम्युनिस्टका नेताहरूले भनेको कुरा पनि सुन्न पाइन्छ। नेताहरूलाई भनेको। त्यसपछि केशरजङ दरबार छिरे, तिमीहरू के को कम्युनिस्ट, जाओ न, म असली कम्युनिस्ट त महेन्द्र हो भनेर भने। पश्चिमासँग कस्तो थियो सम्बन्ध? मैले अघि नि तपाईँलाई भने, तर सिउचाटारमा हतियार झारा त महेन्द्रकै पालामा हो भनेर भन्छन् कि कतिपयले। महेन्द्रकै पाला हो त्यो त पहिलेदेखि त्यो के
ट्रिपल टायर एग्रिमेन्ट थियो अरे है। अब त्यो मैले राम्रोसँग बुझेको छैन। सुचाचारमा एउटा एयरपोर्ट थियो, त्यहाँ चाहिने हतियार खम्पाहरूलाई हतियार त्यही म जोड्न झऱ्यो हगि। तर त्यो खम्पाहरूलाई ध्वस्त पारेर मारेर सक्ने काम पनि राजाहरूले नै गरे होइन, राजाहरूले गरे। अनि महेन्द्रकै टाइममा त्यो सुचाटारको एयरपोर्ट मैले सिज गरेर म निर्माण मन्त्री हुँदा त्यहाँ चाहिने डिप्लोमेटिक इन्क्लेभ बनाउने, कुटनीतिकहरू एम्बासी जम्मै ती लैजाने भनेर अधिग्रहणै गरेका थिएँ। यी लामो कुरा भयो। अब ठिक छ, अब म सक्नतिर जान्छु। अब अहिले महेन्द्रीय राष्ट्रवाद भन्ने एक थरी पनि छन्। बिचमा महेन्द्रलाई निकै गाली पनि गरे। अब त कम्युनिस्टका नेताहरूले सीपी मैनालीले बयान गरे पनि तपाईँले सुन्नुभयो। अब मान्छे महेन्द्र खोज्दैछन्। त्यो महेन्द्रीय राष्ट्रवाद भन्नेहरूको चाहिँ के त्यो व्यङ्ग चाहिँ के थियो? यो महेन्द्रीय राष्ट्रवाद भन्ने व्यङ्गै होइन। महेन्द्रले विदेशी हस्तक्षेप सहेनन्, मुलुकलाई असंलग्न रूपबाट राखे, संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाए, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको मेम्बर बनाए, सबै गरे त उनीले हो। त्यो हिम्मत थियो, त्यो हिम्मत थियो, त्यो आँट थियो, त्यो व्यक्तित्व थियो। अहिले कोसँग छ त्यो? आज सबैले महेन्द्र खोजिरहेछन्। के त्यो चमत्कारिक महेन्द्र फेरि कहीँबाट प्रादुर्भाव हुने सम्भावना छ? अब हेर्नुहोस्, उही 7-8 सालमा मैले भन्ने गर्छु नि, योभन्दा त राणै राम्रो भनेर जनता भन्थे क्या हामी केटाकेटी अघि। त्यस्तै कुरा हो यो। अब महेन्द्र नआउन् न त्यो व्यक्तित्व यहाँ अब म यो अन्तिममा छु, कार्यक्रम सक्दैछु, तपाईँको अलिकति समय बढी नै ल्याएँ। त्यो महेन्द्रको गुण, त्यो अंश वीरेन्द्रमा ज्ञानेन्द्रमा कहीँ देख्नुभयो तपाईँले? वीरेन्द्र त अब हुनुहुन्न हामीसँग। ज्ञानेन्द्रमा अथवा वीरेन्द्रमा देख्नुभयो देख्नु भएन, ज्ञानेन्द्रमा छ कि छैन? ज्ञानेन्द्र पनि साह्रै चलाक भइबक्सिन्छ जस्तो लाग्छ मलाई। मेरो व्यक्तिगत त्यति धेरै सम्पर्क त छैन है। तर उहाँलाई राजा हुने ट्रेनिङै थिएन क्या। ट्रेनिङ हुन्छ नि, जस्तो वीरेन्द्रलाई ट्रेनिङ गरेका थियो। अब महेन्द्रलाई त्यो थिएन, ज्ञानेन्द्रलाई त्यो थिएन। त्यति मात्रै हो, केही कुरा चुक भयो। अब त्यो इमर्जेन्सी सबै पावर हातमा लिनु नहुने, अब लिए पनि ट्रेनिङ भएको भए त्यो गल्ती हुने थिएन। त्यस कारणले भने हौँ। अब के भन्न चाहनुहुन्छ? जो यो पुसे गते जान्न चाहन्थे केही कुरा भनिदिनु भयो। अब स्मरण कसरी गर्ने महेन्द्रलाई आम नेपाली जनताले? के नेपाली जनताले महेन्द्रलाई पृथ्वीनारायण शाहले मुलुक एकीकृत गरे, त्यसमा प्राण भर्ने काम, त्यसमा सास हाल्ने काम, त्यसमा मांसपेशी भर्ने काम सबै थोरै अवधि शासन गरे पनि महेन्द्रले गरे। बिपीलाई कसरी सम्झिने नि? बिपी राष्ट्रवादी नेता हो। यी दुईटा राष्ट्रवादीहरू किन मिल्न सकेनन्? दुर्भाग्य त्यो चाहिने इतिहासले पत्ता लगाउला। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, इतिहास कोट्याइदिनु भयो, आम दर्शकलाई जानकारी गराइदिनु भयो, मलाई समय दिनुभयो, यसका लागि तपाईँलाई हार्दिक आभार। थ्याङ्क यू भाउ, थ्याङ्क यू।